नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, सरकारी निकायबाट सम्पादन गरिने कार्यहरूलाई एउटै प्रणाली मार्फत छिटो छरितो बनाउन एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रयोगमा ल्याएको छ। यस प्रणालीको प्रभावकारिताको बारेमा आजको कार्यक्रममा हामी जानकारी प्रस्तुत गर्नेछौँ। सरकारी निकायमा छुट्टा छुट्टै सञ्चालनमा रहेका प्रणालीहरूलाई व्यवस्थित गर्दै एउटै प्रणाली मार्फत कार्य सम्पादनलाई झन्झटरहित, छिटो, छरितो, सहज, पारदर्शी बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सञ्चालनमा ल्याएको एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको प्रभावकारिता पछिल्लो समय बढ्दै गइरहेको छ। नेपाल सरकारको पेपरलेस फेसलेस ई गभर्नेन्सको अवधारणा अनुरूप मिति 2078 असोज 1 गते मन्त्रालयको महत्त्वपूर्ण निकाय सूचना प्रविधि विभागले विकास गरी प्रयोगमा ल्याएको हो यो प्रणाली। हाल यस प्रणालीको युजरनेम, पासवर्ड 110 वटा सरकारी निकायलाई प्रदान गरिसकेको छ विभागले। दर्ता, चलानी, टिप्पणी, बिदा स्वीकृत जस्ता कार्यका लागि फाइल बोकिरहनु नपर्ने प्रणाली मार्फत नै गर्न सकिने हुँदा यसको प्रयोग बढ्दै गएको छ। सुरुमा चाहिँ हामीले सञ्चार मन्त्रालय अन्तर्गतका निकायबाट हामीले सुरु गर्यौँ। सर्वप्रथम सूचना प्रविधि विभागले सुरु गर्यो। श्रावण 2078 श्रावण महिनादेखि सुरुवात गरेको हामीले भने सञ्चार मन्त्रालयले चाहिँ 2078 असोज 1 गतेदेखि सुरु गरेको थियो भने यो अन्तर्गतका निकायहरूले 2078 मङ्सिर 1 गतेदेखि चाहिँ सुरु गरेको थियो। सूचना प्रविधि विभाग, सञ्चार मन्त्रालय, हुलाक्ष्य विभाग, मुद्रण विभाग, प्रमाणीकरणको कार्यालय, सञ्चार मन्त्रालयका निकायबाट सुरु गरेको हाम्रो यो एकीकृत कार्यालय व्यवस्थापन प्रणाली हामीले यसमा चाहिँ अहिलेको हिसाबमा चाहिँ हामीले 110 वटा निकाय पुग्यौँ। 2 वर्षको बिचमा चाहिँ हामीले 110 वटा निकायलाई चाहिँ हामीले युजर नेम र पासवर्ड दियौँ हैन। उहाँहरूले चाहिँ अब एक्टिभली चलाउने निकाय चाहिँ 65 वटा निकाय छन्। 65 वटा निकायमा चाहिँ हाम्रो सिस्टम चाहिँ एक्टिभली चलाएका छन्। यसमा चाहिँ के छ भन्दाखेरि दर्ता छ, चलानी छ, टिप्पणी छ, कर्मचारीहरूको एड्रेसहरूको विवरण हामीले त्यहाँ राख्न सकिन्छ। यसको चाहिँ अब इफेक्टिभनेस त्यहाँबाट हेर्दाखेरि त्यहाँ 2078 देखि अहिलेसम्मको तपाईँको हेर्ने हो भने हाम्रो कति छ भन्दाखेरि जम्मा दर्ता चाहिँ सिस्टमबाट 1,18,270 हिजोसम्मको आजसम्मको डाटा निकालेँ मैले। अहिलेसम्मको एकछिन अगाडिको सम्मको डाटा चाहिँ 1,18,270 वटा चिठी दर्ता भएको देखिन्छ भने चलानी चाहिँ 24,426 वटा चलानी भएको देखिन्छ। त्यसै गरी टिप्पणीको हिसाब गर्दाखेरि 3,430 वटा सिस्टममा चलान के अरे टिप्पणी चाहिँ बनेको देखिन्छ। त्यसै गरी यही सिस्टमबाट चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो बिदाहरूको हामी जस्तै घरमा बसी बसी बिदा रिक्वेस्ट पठाउन सकिन्छ, सिस्टमबाटै बिदा पठाउन सकिन्छ। यस्तो बिदा चाहिँ 15,413 वटा चाहिँ बिदा चाहिँ लिएको देखिन्छ। त्यसै गरी यही सिस्टमबाट काज पनि भर्न सकिन्छ। काज भरेको कति देखियो भन्दाखेरि 8,291 वटा देखिन्छ हालसम्मको। भनेपछि यो सरकारी निकायहरूमा इफेक्टिभ रूपमा चाहिँ अगाडि बढेको देखिन्छ। तर अब यो भनौँ न सुरुको फेज भएको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ विश्वास गर्न एकैचोटि विश्वास नगर्ने भएको कारणले गर्दाखेरि अलिकति यसमा चाहिँ ढिलाइ भएको हो। तर चाहिँ अहिलेसम्मको हिसाब गर्दाखेरि चाहिँ यो जुन अब दर्ता, चलानी, टिप्पणीको हिसाब गर्दाखेरि चाहिँ एकदम इफेक्टिभ रूपमा चाहिँ अगाडि बढिरहेको छ। विभागले यस एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS को प्रभावकारी प्रयोगका लागि सम्बन्धित निकायलाई प्रणालीको पासवर्ड, युजरनेम सँगै कर्मचारीलाई आवश्यक तालिम पनि दिँदै आएको छ। साथै प्रणाली प्रयोगमा कुनै समस्या आएमा तत्काल अनलाइन समाधान गर्ने गरेको छ विभागले। सरकारी निकायको धेरै अफिसहरू हेर्नु परिरहेछ नि त। अब एउटा अफिस सिस्टम चलाएर मेरो अफिस मात्रै हेर्ने होइन, सबै निकायको आएका उनीहरूलाई चाहिँ अब ट्रेनिङदेखि होइन, ट्रेनिङ पनि सबै निकायलाई दिनु पर्यो। एक दोस्रो के भन्दाखेरि सानोतिनो कुरामा पनि अब भित्रको कुराहरू थाहा नहुने
त्यो अब ट्रेनिङ दिँदाखेरि त 1-2 दिनको ट्रेनिङले त नपुग्न सक्छ नि त, मान्छेलाई बिर्सिने त्यो पनि छँदैछ। त्यसले गर्दाखेरि अनि फोनहरू आइराख्ने, यो के गर्ने भनेर अनि उहाँहरूलाई चाहिँ हामीले लाइभमै बसेर हामी देखाउँछौँ साथीहरूले। आम सेवाग्राहीसँग प्रत्यक्ष जोडिएको यातायात व्यवस्थापन हेर्ने नेपाल सरकारको महत्त्वपूर्ण अनि जिम्मेवार निकाय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको प्रयोग महत्त्वका साथ गरिरहेको बताउनुहुन्छ मन्त्रालयका सचिव केशव कुमार शर्मा। GIOMS प्रयोग गरेपछि हाम्रो एउटा चाहिँ यो समय एकदम व्यवस्थापन भएको छ। अनि प्रक्रियामा त्यो अल्झिनु पर्दैन, लेखेर बसेर फेरि त्यो कोही मान्छे आयो आएन उसलाई भेट भयो भएन भनिराख्नु परेन। कम्प्युटरमा स्वतः आइराखेको हुन्छ आफ्नो आफ्नो डेस्कटपमा। त्यसपछि यसलाई चाहिँ हामी प्रोसेसमा लगिहाल्न पाउँछौँ। अर्को चाहिँ विभिन्न कागज पत्र मसीहरू चाहिने त्यो खर्च पनि कम भएको छ। यो चाहिँ डिजिटल्ली नै सबैको कम्प्युटरमा डिस्प्ले हुने हुँदाखेरि खर्च पनि कम भएको छ। कुनै फाइललाई 2 दिन लाग्थ्यो भने 1 दिनमा हुन सक्ने, अथवा 4 घण्टा लाग्थ्यो भने 2 घण्टामा हुन सक्ने गरी आधा समय चाहिँ हामीले बचत गर्न सकेका छौँ। र खर्चमा पनि हाम्रो यो मसलन्द खर्चमा चाहिँ कमी भएको छ। 1/3 जतिले हामीले अहिले कम भएको देख्न सक्छौँ। अर्को समय व्यवस्थापनको कुरा, जस्तो हाजिरी पनि छ यहाँ, त्यसैले को कुन बेला गयो आयो भन्ने कुरा पनि यहाँ चाहिँ देख्न पाइएको छ। यो नआउँदै पनि प्रयास चाहिँ गरेका थियौँ। दर्ता चलानी स्क्यानिङ गरेर राख्ने, डिजिटाइज गर्ने चाहिँ हामीले सुरुवात गर्न थालेका थियौँ। र पछि चाहिँ यो GIOMS प्रयोग गर्ने भन्ने बित्तिकै हाम्रो मन्त्रालय पनि एउटा वान अफ द लिडिङ सुरुमै यो प्रयोग गरिहालौँ भन्ने हामीले पाइला चाल्यौँ। सुरुमा अलिकति अप्ठ्यारो पनि भयो। त्यहाँ दर्ता चलानीदेखि नै अलि स्किल्ड मान्छे चाहिने भयो, कम्प्युटरसँग फेमिलियर भएको, कम्प्युटर चलाउन सक्ने मान्छे चाहिने भयो। र अब कतिपय अलिकति ओल्ड एजेड मान्छेहरू चाहिँ यो सिस्टम नगरे पनि हुन्थ्यो भन्ने जस्तो अलिअलि चुनौती आयो। तर बिस्तारै चाहिँ यो सजिलो हुन्छ यसरी गरौँ भनेपछि अहिले हाम्रो आफ्नो कर्मचारीहरूबाट कुनै त्यस्तो समस्या छैन। हामीले त्यो व्यवस्थापन गरिसकेका छौँ। दैनिक लाखौं यातायातका साधन र यात्रुको सहज सुरक्षित व्यवस्थापन, भौतिक पूर्वाधार निर्माण लगायतका कार्य गर्ने मन्त्रालयमा यो प्रणालीले दैनिक कार्य सम्पादनलाई सहज बनाएको छ। यद्यपि यस प्रणालीलाई थप परिमार्जित गर्दै लैजानुपर्ने बताउनुहुन्छ सचिव शर्मा। यो मन्त्रालयले विशेष गरी सार्वजनिक सेवा प्रवाह गर्ने भनेको चाहिँ यातायात व्यवस्थापनसँग हो बढी धेरै। अरू हाम्रो रेलवे विभाग वा सडक विभागले चाहिँ सार्वजनिक भन्दा पनि त्यहाँ सरकारवालाको चाहिँ कम हुन्छन् भनौँ न। अब तर यो यातायातमा चाहिँ बढी एकदमै जनताको चासो हुन्छ। अब त्यसलाई हामीले अहिले रजिस्ट्रेसन सिस्टमहरू, पेमेन्ट सिस्टमहरू सुरुवात गरिसकेका छौँ यातायात व्यवस्था विभागमा। अब लाइन लाग्नु नपर्ने गरी हामीले त्यो सेवा, र प्रदेश यातायात व्यवस्था कार्यालयहरू चाहिँ प्रदेश मातहत छन्, प्रदेश सरकार मातहत छन्, त्यहाँ समेत हामीले गएर तालिम दिएर गण्डकी प्रदेशमा चाहिँ त्यो सेवा सुरु भइसक्यो। र अब हामी सबै प्रदेशमा त्यो पेमेन्ट सर्भिस गर्नको लागि तालिम पनि दियौँ। हामीले त्यसको लिड गरिरहेका छौँ। यो मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले प्रदेश अन्तर्गत रहेका यातायात व्यवस्था कार्यालयहरूको क्यापासिटी डेभलपमेन्टमा पनि हामीले सहयोग गरिरहेका छौँ। अब यो लाइसेन्सहरूको पनि रिन्युअलहरूको लागि चाहिँ घरैमा बसेर निवेदन दिन सक्ने व्यवस्था लागू गरिरहेका छौँ। यो अहिले इन्ट्रा मिनिस्ट्री चाहिँ यो इफेक्टिभ भएको छ। यसलाई इन्टर मिनिस्ट्री अथवा इन्टर इन्टिटी अन्तर निकाय पनि एउटै सिस्टमले काम गर्न पायो भने, जस्तो यहाँबाट पठाउनु पर्ने फाइलहरू अर्को निकायमा पठाउनु पर्ने फाइल पनि यसै गरी जान पायो भने अझै यो चाहिँ प्रभावकारी हुन्छ। एउटा त्यो कमी भएको छ, हामीले डेभलप गर्नुपर्ने छ। अर्को चाहिँ यो विद्युत आपूर्ति चाहिँ ग्यारेन्टेड हुनु पर्यो। विद्युत कहिलेकाहीँ भएन भने चाहिँ हाम्रो काम रोकिन्छ। प्रविधि मैत्री नेपाल निर्माणका लागि नेपाल सरकारको रूपान्तरणकारी योजनाको रूपमा रहेको छ डिजिटल नेपाल फ्रेमवर्क 2076।
फ्रेमवर्कमा महत्त्वका साथ राखिएको ई गभर्नेन्सको अवधारणा अनुरूप विकास गरी प्रयोगमा ल्याइएको यो एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको प्रयोग दैनिक कार्य सम्पादन होस्, कोभिड-19 कोरोना भाइरस महामारीको अवस्था वा पछिल्लो समय विकसित वर्क फ्रम होमको अवधारणा प्रणाली प्रभावकारी बन्दै गएको छ। कागज रहित अवधारणामा सरकारी कामहरू गर्नुपर्छ भन्ने अवधारणा अनुसार सुरु भएको छ र यसमा हामीले सकेसम्म पेपरको कम प्रयोग गर्ने र सबै यो अफिसियल एक्टिभिटीहरू छ मन्त्रालय अन्तर्गतका विभागहरूमा रहेका अफिसियल एक्टिभिटीहरूलाई यो अन्तराबद्धता इन्टरलिङ्क गर्दै त्यसमा चाहिँ डिजिटल प्रणालीबाट सेवा प्रवाह गर्ने लक्ष्य अनुसार यो चाहिँ सुरु भएको हो। र अर्को कुरा यो डिजिटल नेपाल फ्रेमवर्क जुन डिएनएफ छ यो अन्तर्गत डिजिटल फाउन्डेसन अन्तर्गत सुरु भएको हो र हालसम्म 33वटा सरकारी निकायहरूले यो प्रणालीलाई चाहिँ लागू गरिसकेका छन्। अनि यो चालु आवामा चाहिँ हामीले यसलाई 77वटा निकायहरूमा पुर्याउने चाहिँ मन्त्रालयको लक्ष्य रहेको छ। त्यस अन्तर्गत रहेर विभिन्न मन्त्रालय अन्तर्गत विभागहरू निकायहरू मूलतः सिंहदरबारभित्रबाटै यो कार्यक्रमहरू सुरु गरिएको छ। अब यो सुरुमा इम्प्लिमेन्टिङ फेजमै छ अहिले, त्यो हिसाबले यसलाई परिष्कृत गर्दै लानुपर्ने त अवश्य नै छ। तथापि यसमा यो जुन उद्देश्यका साथ सुरु गरिएको छ त्यसले यो लेस पेपर गभर्नेन्स हुँदै पेपरलेस गभर्नेन्समा जाने हिसाबले चाहिँ यो अत्यन्त महत्त्वपूर्ण र प्रभावकारी नै देखिन्छ। वर्क फ्रम होम भन्ने जुन अहिलेको कन्सेप्ट छ त्यो र हामी चाहिँ रिमोट वर्किङको हिसाबले पनि यसलाई उपयोगी देखिन्छ। जस्तो हामी घरमै बसेर पनि जस्तो कोभिडको कुराहरू भयो अन्य अवस्था अब अफिसमै आउनै नसक्ने अवस्थामा पनि हामी घरबाटै काम गर्नको लागि पनि यो उपयुक्त छ। र यो प्रणालीलाई अर्को महत्त्वपूर्ण विषय के देख्छु भने म अरू निकायहरूसँग अन्तराबद्धता गर्दै सबैलाई एउटै इन्टिग्रेटेड सिस्टममा लिएर काम गर्नको लागि अब आवश्यक कानुनी प्रबन्ध लगायतका विषयहरूमा मन्त्रालयले काम गरिरहेको छ। प्रणालीको प्रयोग र प्रभाव बढ्दै गए सँगै मन्त्रालयले यसको सहज प्रयोगका लागि कार्यविधि लगायतका आवश्यक कानुन निर्माण प्रक्रिया अगाडि बढाएको छ। एकीकृत कार्यालय व्यवस्थापन प्रणाली भनेर छ यो चाहिँ एउटा मन्त्रालयको मात्र नभई यो सबै मन्त्रालयहरू जस्तो हामी यहाँबाट सिंहदरबारभित्र रहेका सबै मन्त्रालयहरूमै एउटै सिस्टमबाट जस्तो अब मेल पनि गर्नु नपरोस् भन्ने कुरा यहाँबाट हामी मानौँ अब ओपिएमसिएममा पत्र फरवार्ड गर्छौँ भने ओपिएमसिएममा यहाँबाट पत्र डाइरेक्ट त्यहाँ पुगोस्। अब अहिलेको कन्सेप्ट चाहिँ त्यो अनुसार सबै मन्त्रालयभित्र आबद्धता हुने क्रममा चाहिँ यो रहेको छ। यसले गर्दा के भयो भने एउटा चाहिँ समयको हैन अब टाइमको चाहिँ बचत हुने भयो। अर्को चाहिँ हामीले अब इमेल लगायत अरू अन्य प्रणालीहरू प्रयोग गर्नुपर्ने झन्झट पनि त्यो हट्ने भयो र तुरुन्तै चाहिँ यो रियल टाइममै चाहिँ हामी कम्युनिकेसन गर्न सक्ने भयो। त्यो हिसाबले चाहिँ यो सुरुवात भएको हो। र अर्को कुरा अहिलेको चरणमा 33वटा निकायहरूमा यो प्रणाली मार्फत काम भइसकेको छ भने अरूमा पनि विस्तार हुने चरणमै रहेको छ। जस्तो अब कतिपय कानुनी कुराहरू डिजिटल सिग्नेचरका कुराहरू यी लगायतका विषयहरूलाई पनि अब कानुनी जटिलताहरूलाई पनि परिष्कृत गर्दै लगेर सम्बन्धित कानुन कार्यविधिहरूको निर्माण गर्दै यसलाई अब यो डिजिटल फर्ममै काम गर्ने हिसाबले मन्त्रालय अघि बढिरहेको छ। जस्तो एउटा अब यो टिप्पणीको बारेमा म देखाउँछु तपाईँलाई। यो स्वीकृत भइसकेको टिप्पणी हो है। जस्तो यहाँ स्टार्ट गर्ने चाहिँ शाखा अधिकृत भयो। यो मैले चाहिँ यहाँबाट स्टार्ट गरेँ यसरी महेश सुवेदी शाखा अधिकृत भनेर मैले यो 4/25 मा स्टार्ट भएको। यो डिजिटल सिग्नेचर पनि हामी यहाँ गर्छौँ। डिजिटल सिग्नेचरको लागि एउटा टोकन हुन्छ, त्यो टोकन इन्ट्री गरेर यो सिग्नेचर गरिन्छ। पत्रमा पनि यही हुन्छ भने अर्को हामी टिप्पणीहरूमा पनि यो नै सिस्टम छ, डिजिटल सिग्नेचर गरिन्छ यसमा। अब मैले चाहिँ अब यहाँ उपसचिवज्यूलाई पेश गरेँ अनि उपसचिवज्यूले चाहिँ सहसचिवलाई पेश गर्नुभयो। सहसचिवज्यूबाट सचिवज्यूकोमा भएर यहाँ हुन्छ भनेर चाहिँ निर्णय भयो। अब यो के भइरहेछ भन्ने यता देखिन्छ। जस्तो महेश सुवेदीद्वारा केशवराज सुवेदीलाई टिप्पणी पेश गरिएको छ भने केशवराज सुवेदीद्वारा बाबुराम भण्डारीलाई गरियो, बाबुराम भण्डारीद्वारा कृष्णबहादुर राउत सचिवज्यूलाई गरियो र सचिवज्यूबाट निर्णय भयो। जस्तो यो अब काम सम्पन्न भइसकेको छैन भने यो कहाँनिर गएर यो चाहिँ बसिरहेछ, कहाँनिर काम हुँदैछ भन्ने कुरा यो हाम्रो आइकनमा देख्न सकिन्छ। यसरी यो टिप्पणीको सन्दर्भमा हुन्छ भने चिठी पत्रको सन्दर्भमा पनि हामीले अब चिठी पठाउँदा आफू माथिल्लो अब निर्णयकर्ताबाट निर्णय गराएर चिठी पठाउँदा पनि यही सिस्टम नै फलो गरेको हुन्छ। र यसमा यो अब हामीले चलानी पनि गरिरहनु परेन, सिस्टमले स्वतः चलानी निकाल्छ। पत्र स्वीकृत भइसकेपछि सिस्टमबाट चलानी नम्बर निस्किन्छ भने दर्ता गर्ने सम्बन्धमा पनि तल दर्ता शाखाले यो सुरुमा दर्ता गर्छ। हाम्रो मूल दर्तामै यो दर्ता हुन्छ र दर्ता नम्बर सहित हामीलाई र यहाँ दिएको आदेश सहित चाहिँ आउँछ। जस्तो अब एउटा पत्र हेरौँ, जस्तो अब यहाँ राय सुझाव सम्बन्धमा भनेर यो उद्योग वाणिज्य मन्त्रालयबाट
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट आएको एउटा पत्र छ। अब यसमा सुरुमा दर्ता शाखाबाट दर्ता भयो अनि सचिवज्यूबाट सहसचिवज्यूलाई महाशाखा प्रमुखलाई चाहिँ फरवार्ड भयो पत्र र यसरी यो आदेशको यो जुन चेन अफ कमान्ड छ यो सबै यहाँबाट हामी हेर्न सक्छौँ र हामी यहाँ काम सम्पन्न भइसकेपछि जस्तै यहाँ पत्र प्राप्त भयो भने हामी काम सकेपछि कार्य सम्पन्न भनेर यहाँ चाहिँ अपडेट गर्छौँ अथवा काम भइरहेको छ भने कार्य भइरहेको भनेर यहाँ अपडेट गर्न सक्छौँ। अब पत्र फिर्ता पठाउने हो अर्कोमा फरवार्ड गर्ने हो भने यहाँ फरवार्ड गर्न सक्छौँ। अब यस्तो सिस्टम छ। यसले गर्दा चाहिँ हामी ठ्याक्कै यो आज पत्र चाहिँ कहाँ छ यो निर्णय प्रक्रियामा कहाँ पुगिरहेछ भन्ने कुरा हामीले यो सिस्टमबाटै हेर्न सक्ने प्रावधान छ। अब यसमा केही समस्याहरू यसलाई अपडेट गर्दै लानुपर्ने परिमार्जन गर्नुपर्ने विषय छन् तर यसलाई चाहिँ परिमार्जन गर्दै सबै निकायहरूमा लैजाने इम्प्लिमेन्ट गर्ने चाहिँ सञ्चार मन्त्रालयको लक्ष्य रहेको छ। सुरुवाती चरणमा रहेको सूचना प्रविधि परम्परागत कार्यशैली विद्युत आपूर्ति इन्टरनेट जस्ता चुनौती रहेका छन् यस प्रणालीको प्रभावकारी कार्यान्वयनमा। यद्यपि चुनौतीका बावजुद प्रयोग गर्ने निकायको संख्या बढेसँगै विभागले यसलाई समय अनुकूल थप परिमार्जित गर्दै लगेको छ। अब यसपालि हामीले एउटा चाहिँ मोडुल पब्लिक मोडुल भनेर डेभलप गर्यौँ। पब्लिक मोडुलमा चाहिँ कस्तो छ भन्दाखेरि यो जस्तै अब युजर नेम र पासवर्ड नपाएका कुनै सरकारी निकाय छ भने जस्तै प्राइभेट निकाय व्यक्तिले कुनै निवेदन राख्नु पर्यो प्राइभेट निकायले चाहिँ सरकारी निकायमा कुनै चाहिँ निवेदन राख्नु पर्यो। जस्तै अहिले जुन 110वटा निकाय चाहिँ मैले छ भने नि त्यो निकायमा चाहिँ कुनै निवेदन दिनु पर्यो कुनै पत्राचार गर्नु पर्यो भने कुनै प्राइभेट कम्पनीले पत्राचार गर्नु पर्यो भने पब्लिक मोडल भनेर हामीले डेभलप गरेका छौँ। त्यो पब्लिक मोडलमा गएर उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ निवेदन हाल्ने र चिठी पठाउने चाहिँ सम्बन्धित निकायलाई चाहिँ पठाउने निवेदन पठाउने चिठी पठाउने चाहिँ गर्न सक्नुहुन्छ। त्यो मोडल चाहिँ हामीले डेभलप गरिसकेका छौँ। यो साउनदेखि हामीले चाहिँ नयाँ मोडल त्यो भयो। अनि अर्को चाहिँ के गरेका छौँ भन्दाखेरि अनलाइन प्रणाली हाम्रो अहिले जुन अब सूचना प्रविधि विभागले 9वटा सर्भिसहरू दिएको छ त्यो सर्भिस चाहिँ अनलाइन थ्रु नै आउँछन्। त्यो अनलाइन थ्रु आउँदाखेरि पनि JMSमा दर्ता भएर आउँछ। त्यो हामीले गरिसकेका छौँ। योभन्दा अगाडि चाहिँ छुट्टाछुट्टै निकायले छुट्टाछुट्टै सिस्टमहरू चलाउँथे होइन। अब यो एकीकृत भइसकेपछि त्यो कस्ट नेपाल सरकारको लाग्ने कस्टहरू सूचना प्रविधि विभागले यो निकायले गरेको कारणले गर्दाखेरि अरूले गर्नु परेन। युजर नेम र पासवर्डले चलाउन सकियो। त्यो गर्दाखेरि सरकारी निकायलाई चाहिँ सरकारलाई नेपाल सरकारलाई नै यो आर्थिक हिसाबले पनि धेरै फाइदा छ। यसलाई चाहिँ अब हामीले हाम्रो कस्तो छ भन्दाखेरि यो यहाँ सङ्घीय मात्रै होइन हाम्रो नेपाल सरकारले सबै नेपालभरि नै युज गर्ने हिसाबले चाहिँ हामीले अगाडि बढेका छौँ। तर चाहिँ हामी फेज वाइज रूपमा यसपालि चाहिँ सिंहदरबारभित्रका निकाय पछि चाहिँ हामी बाहिर जाने पनि हामीले सोच्छौँ। प्रविधि मैत्री नेपाल निर्माणका लागि आवश्यक ई गभर्नेन्सको अवधारणा कार्यान्वयन गर्ने उद्देश्य साथ प्रयोगमा ल्याइएको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लगायत अन्य प्रणालीलाई समय सापेक्ष बनाउन विभिन्न योजना अगाडि बढाएको छ मन्त्रालयले। प्रणालीहरू पनि धेरै थरी भए। हामी हेऱ्यौँ भने अब एउटै मन्त्रालयमा फरक फरक खालको प्रणालीहरू रन भइरहेका छन्। तिनीहरूलाई एउटै सिस्टममा कसरी ल्याउने हैन। जस्तै यो विद्युतीय प्रणालीहरू पनि धेरै भए। मन्त्रालयले त्यसलाई ह्यान्डल गर्न त्यसलाई चाहिँ सञ्चालन गरिरहनको हिसाबले पनि यसमा चाहिँ लागत बढी अनि अलि झन्झटिलो जस्तो पनि भयो। त्यो भएर एउटै प्रणालीमा हामीले सबै काम गर्न सक्ने हिसाबले कसरी बढ्ने भन्ने सन्दर्भमा यो GIOMSले एउटा प्लेटफर्म तयार गर्छ र यो GIOMSमा आबद्ध गरेर ती सबै प्रणालीहरूलाई एउटा इन्टिग्रेटेड फर्ममा चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हाम्रो विभागले DOITले चाहिँ यस सन्दर्भमा काम गरिरहेको छ। र मुख्यतः त यो पेपरलेस गभर्नेन्स पेपरलेस नै त नसकिएला लेस पेपर गभर्नेन्सकै कन्सेप्टमा जाने हो। यसमा चाहिँ पेपर वर्कलाई कम गर्ने यो आइटीको प्रयोगलाई बढाउँदै लैजाने सन्दर्भमा नै मन्त्रालय अघि बढिरहेको छ र विगत आर्थिक वर्षहरूका नीति कार्यक्रम बजेट कार्यक्रमहरूमा पनि आबद्ध गर्दै अहिलेको आवामा पनि यो कन्टिन्यू छ र यो निरन्तर सङ्घ प्रदेश स्थानीय तह सबैमा जाने। अब हामी डिजिटल नेपाल फ्रेमवर्क भनेका छौँ होइन। डिजिटल नेपालकै अब गोलमा छौँ। त्यो हिसाबले गर्दा यसलाई तल्लो तहसम्म पनि भविष्यमा विस्तार हुँदै जाने योजनामा मन्त्रालयले आफ्नो विभागहरू मार्फत त्यो काम गरिरहेको छ। परम्परागत विधिबाट प्रविधिमा रूपान्तरणका लागि विकास गरी प्रयोगमा ल्याइएको यस एकीकृत कार्यालय व्यवस्थापन प्रणाली समयक्रमसँगै प्रभावकारी बन्दै गएको छ।
यदि यसलाई समय सापेक्ष परिमार्जित परिष्कृत गर्दै लैजाने हो भने अनलाइनमा आधारित सेवा मात्र नभई नेपाल सरकारको रूपान्तरणकारी योजना डिजिटल नेपाल फ्रेमवर्क 2076 को कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकबिन, आजको कार्यक्रममा हामी सरकारी निकायबाट सम्पादन गरिने कार्यहरूलाई एउटै प्रणाली मार्फत छिटो छरितो बनाउनको लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सञ्चालनमा ल्याएको एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको प्रभावकारिता सम्बन्धी जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएको जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।